केटीभी समाचारका सहप्रायोजक एजोन मल्टिब्रान्ड सोरुम फर मोबाइल फोन्स, ल्यापटप एन्ड होम अप्लायन्सेस अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक एजोन मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टिब्रान्ड सोरुम, मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोजमुमो कालेबुङ जिल्ला महासचिव तोपदेन भुटियाले दिए पार्टीबाट राजीनामा। पहाडको विकासको नाममा ठिका बिगामा मिलेर सिन्डिकेट चलाउने कुरा चलिरहेको तोपदेन भुटियाको भनाई। तोपदेन भुटियालाई उनको पदबाट मुक्त गरिएको गोजमुमो केन्द्रीय सहसचिव अनिल लोप्चङको बयान। जिटिए चुनाव गराएर राज्यकै मुख्यमन्त्री त्रिपक्षीय वार्ताको प्रक्रियालाई अडचन उत्पन्न गर्न चाहेको कल्याण देवानको भनाई। मुख्यमन्त्रीले जिटिए चुनाव गराउने बयान दिएपछि गोरामुमोले गरियो यसको खण्डन। पहाडमा जिटिए चुनाव भए गोरामुमोले चुनावमा भाग नलिने सन्दीप लिम्बूको भनाई। अनि कालेबुङमा जुबिनाइल जस्टिस बोर्डको गरियो उद्घाटन। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला महासचिव तोपदेन भोटियाले आज पार्टीबाट राजीनामा दिएका छन्। यति दरिद्रताको राजनीति पहाडमा देख्दाखेरि, नेताहरूको दिमागी दरिद्रता देख्दाखेरि म आफैलाई रोक्न नसकेको महसुस हुँदाखेरि म गोर्खा जनमुक्ति मोर्चाको महासचिव, कालेबुङ जिल्ला समितिको महासचिवको यो पदबाट आफूलाई मुक्त गर्दै र साथै यस पार्टीको प्राथमिक सदस्यताबाट पनि आफूलाई मुक्त गर्दै आफू एउटा स्वतन्त्र रूपमा आफ्नो जीवनयापन गर्ने भन्ने एउटा आज टेक लिँदै म अब उपरान्त गोर्खा जनमुक्ति मोर्चाको कुनै पनि राजनीतिक सम्बन्ध होस् या कुनै पनि सम्बन्धसँग म आफ्नो सम्बन्ध विच्छेद भएको घोषणा गर्दछु। पार्टीभित्र मुद्दालाई लिएर होइन, पहाडको विकासको नाममा ठिगाबिगामा मिलेर सिन्डिकेट चलाउने कुरा चलिरहेको र एक दुईजना विस्थापित साथीहरूको नियत एकदमै ठिक नभएको कारण नै आफू पार्टीबाट बाहिरिएको भोटियाले बताएका छन्। यो उहाँको एउटा किल्ला यहाँ कालेबुङ क्षेत्रमा एउटा कमान्डिङ अफसरको एउटा जिम्मेवारी निर्वाह गरेर इमान्दारीपूर्वक त्यति बेला बिताएको हो। अनि त्यो त्यति बेला पार्टीप्रति मात्रै मेरो इमान्दारी त नभएर एउटा जातिप्रति नै, जुन जातिले सोचेको, किनभने तपाईँहरूले हेर्नुहोस् विगतको दिनमा जति पनि चुनावमा जति पनि मत खसाले, आज त्यो जनताको मत कतापट्टि गयो त्योपट्टि नेताले किन सम्मान गर्दैन, त्यतापट्टि नेताले किन हेर्दैन। आज नेतृत्वहरू कुनै पनि पार्टीको, म यो गोर्खा जनमुक्ति मोर्चा मात्र नभनेर पहाडमा जति पनि वर्चस्व कायम राख्नको निम्ति यहाँ लडाइँ हुँदैछ, सङ्घर्ष हुँदैछ, यो जति पनि पार्टीहरू छ यिनीहरू मुद्दाप्रति होइन, तर पहाडको विकासको नाममा ठिका बिगाको सिन्डिकेट चलाउनको लागि अब उपरान्त मिलेर पनि काम गर्ने कुराहरू हुँदैछ। यहाँ कि को विस्थापित हो जसले चाहिँ है पार्टीमा त्यो हैकम मचाइरहेछ? होइन, त्यो नाम उच्चारण गर्न मिल्दैन है, नम्बर 1। नम्बर 2, मैले विमल गुरुङप्रति मात्र सहानुभूति देखाएको होइन। मेरो सहानुभूति विमल गुरुङप्रति पनि छ, राज्यको मुख्यमन्त्रीप्रति पनि छ, केन्द्रको नरेन्द्र मोदी प्रधानमन्त्रीप्रति पनि छ र अन्य जति पनि नेतृत्व सबैसँग मेरो सहानुभूति छ। तर कुरा चाहिँ कहाँ आउँछ भने उहाँहरूले गोर्खाको हितमा चाहिँ काम गरिदियोस्, यति नै हो मूल मुद्दा। तोपदेन भोटियाले राजीनामा दिनुभन्दा केही घण्टा अघि मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव अनिल लोप्चङले पत्रकारहरूलाई सम्बोधन गर्दै तोपदेन भोटियालाई उनको पदबाट मुक्त गरिएको बयान दिएका थिए। भोटियाले पार्टीको गाइडलाइन तोडेर बयानहरू दिएको कारण उनलाई पार्टी अध्यक्षको निर्देशनमा आगामी आइतबारसम्मको निम्ति महासचिवको पदबाट मुक्त गरिएको बयान दिएका थिए। जानकारी गराउँदछौँ कि यो आउने आइतबार गोर्खा जनमुक्ति मोर्चाको कालेबुङ जिल्ला समितिको गठन लिएर 11:30 मा एउटा जरुरी सभा राखिएको छ र त्यो सभामा नै भावी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङको कस्तो के रणनीति हुन्छ र कस्तो
मूल सचिव हुन्छ, कसलाई राखिन्छ भन्ने कुरोमा लामो बहसपछि नै आइतबारको दिन कालिम्पोङ जिल्ला गोर्खा जनमुक्ति जिल्ला समितिको गठन गरिनेछ र हामी तोपदेन साथीलाई को योगदानलाई, उहाँले पार्टीप्रति दिएको योगदानलाई पनि कदर गर्दै हामीले उहाँलाई निष्कासित र बर्खास्त गरेनौँ, किनभने हामी उहाँलाई सम्मान गर्छौँ। उहाँको जुन कार्यप्रणाली छ जातिप्रति, पार्टीप्रति, त्यसलाई कदर गर्दै हामीले उहाँलाई बर्खास्त निष्कासन गरेनौँ र हामी आइतबारसम्मको लागि कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा मूल सचिवको पदलाई थाँतीमा राख्दै र आगामी आइतबारको दिन नै मूल सचिव को हुने र गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिलाई कसरी सुदृढीकरण गरेर बलियो बनाएर लाने भन्ने विषयमा हामी सभा गरेर निर्णय लिनेछौँ। अनि हामी तोपदेन साथीलाई पनि यो च्यानल मार्फत, यो मिडिया मार्फत यही जानकारी गराउन चाहन्छौँ। उहाँले पनि जुन योगदान दिनुभएको छ, उहाँको जुन यस ठाउँप्रति जुन उहाँले काम गर्नुभएको छ त्यसलाई हामी सराहना गर्छौँ। हामी उहाँलाई शुभकामना पनि दिन्छौँ र उहाँले पनि कतिपय कुरालाई मर्यादित प्रकारले नै यो प्रतिक्रिया, यो निर्णय सुनिसकेपछि उहाँले पनि सायद प्रतिक्रियाहरू दिनुहुन्छ होला र प्रतिक्रिया दिँदाखेरि चाहिँ उहाँले पनि स्वयं बनाएर नै अलिक अनुशासनमा बसेर नै बयानबाजी गरिदिने अनुरोध गर्दछौँ। र केन्द्रले त्रिपक्षीय वार्ता सुरु गरेको समय जिटिएको चुनाव गराएर राज्यकी मुख्यमन्त्रीले त्रिपक्षीय वार्ताको प्रक्रियालाई अडचन उत्पन्न गर्न चाहन्छन् भनी भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवनले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्। मैले तपाईँलाई भनेको के भने आज जिटिए इलेक्सन किन जरुरी जब ट्रिपार्टाइट टक सुरु भयो? किन 17 भन्दा भएन, किन 18 मा भएन, किन 19 मा भएन, किन 20 मा भएन? सर सेन्ट्रलले छुट्टै राज्यको प्रक्रिया चलायो भने त जिटिए त त्यसै भाताभङ्ग भइहाल्छ नि, मेटेर गइहाल्छ नि भनेर कुरा अघि आइरहेछ। सुन्नुहोस्, त्यही चाहिँ नहोस् भनेर चाहिँ जिटिएको चुनाव यहाँ घोषणा गर्न चाहन्छन्। अब भयो के नहोस् सर? होइन, त्यो त अब स्टेटले चाहिँ चाहन्छ जिटिएको इलेक्सन गराउन चाहन्छ। अब सेन्ट्रलले चाहिँ के चाहन्छ यो भन्नु चाह्यो। अब सेन्ट्रलले के चाहन्छ त राज्य सरकारले जुन कुरा आज भन्दैछ त्यो त अब केन्द्र सरकारले बोल्छ नि त। केन्द्र सरकारले भोलिको दिनमा वार्तामा केही त्यसको निस्केला नि त। आज म एउटा व्यक्तिले मात्र त्यो सबै कुरा भन्न मिल्दैन। मैले उनीहरूलाई कन्ट्र्याक्ट गर्नु छैन। वास्तविक त के हो होइन? आज ट्राइपार्टाइट टक हुँदैछ भारत सरकारसित गोर्खाहरूको समस्याको समाधानको लागि भनेदेखि अब अर्को ट्राइपार्टाइट अर्को सरकार कुन सरकारले गर्ने, कसको सरकारले गर्ने, कहिले त्यो सरकार आउने? आज जो सरकार छ उसले आफैले ट्राइपार्टाइट टकले डाक्दैछ भने यो बेलामा हामी जम्मै पोलिटिकल पार्टीहरू जनता गोर्खाहरूको हितैषी हो भने, गोर्खाहरूको हित चाहने पोलिटिकल पार्टी हो भने, गोर्खाहरूको सुरक्षा हुनुपर्छ, हाम्रो यहाँ अस्मिताको सुरक्षा हुनुपर्छ भन्ने हो भने। अर्कोतिर उनले केन्द्र सरकारले जारी गरेको वार्ताको सिलसिलामा राज्य सरकारले पनि सक्रिय सहभागिता जनाएर गोर्खाहरूको समस्यासँग संवेदनशील बनुन् भनी अपिल पनि गरेका छन्। राज्य सरकारलाई म यही अपिल गर्छु कि चलिरहेको जुन चाहिँ केन्द्र सरकारले जुन वार्ताको सिलसिला जारी गरेको छ त्यो वार्तामा राज्य सरकारले पनि सक्रिय सहभागिता लिउन् अनि गोर्खाहरूको समस्यासित उनीहरू पनि संवेदनशील बनुन्। गोर्खाहरूले भोगेको भुक्तामान यो टिएमसी सरकार मात्रै दोषी भन्ने कुरो होइन। यो ब्रिटिस हाम्रो जुन आजको अवस्था छ है यसको लागि ब्रिटिस पनि त्यत्तिकै दोषी छ है। त्योभन्दा पहिलेको सरकारहरू, ममता सरकारभन्दा पहिलाको सरकारहरू पनि त्यत्तिकै दोषी छ। र त्यसकारण हाम्रो जुन भुक्तामान र जुन हाम्रो भोगाई छ, हाम्रो असुरक्षित हाम्रो अवस्था छ, भविष्य छ, यसको सुरक्षा, यसको निदानको लागि है नै धेरैचोटि आन्दोलन हुँदै आए हो कि। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जिटिए चुनाव गराउने बयान दिएपछि गोरामोमोले यसको खण्डन गरेको छ। गोरामोमो दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बूले यसको खण्डन गर्दै पहाडमा जिटिएको चुनाव भए गोरामोमोले मात्र नभएर भारतभरिका गोर्खाहरूले जिटिए चुनावको विरोध गर्ने ठोकुवा गरेका छन्।
उनले पहाडका 1-2वटा दलहरूले जिटिए चुनावको माग गर्नु भनेको पहाड विरुद्ध हो भनी बयान दिएका छन्। जिटिएको चुनाव गोरामुमो पार्टीले मात्र होइन तर समस्त भारतीय गोर्खाहरूले नै विरोध गर्छ। अनि गोरामुमुले मात्र होइन दार्जिलिङ पहाड तराई डुवर्सको जनताले नै जिटिएको विरुद्ध गएर यो चुनावमा भाग लिँदैन। यसैले जुन विषयवस्तु यो दुईटा पार्टीले राखेको छ यो पहाडको जनताको जनआकाङ्क्षाको विरुद्ध राखिएको हो। यसकारण जनताको जनआकाङ्क्षा विरुद्ध राखिएको यो जुन प्रस्तावहरू छ यसलाई हामी ठाडो शब्दमा र कडा शब्दमा हामी विरोध गर्छौँ। किनभने पहाडको जनताको आकाङ्क्षा भनेको जिटिएको चुनाव होइन। हामीलाई थाहा थियो कि पहाडको पार्टीहरूले यस्तो खालको षड्यन्त्र गर्नु सक्छ, त्यसैले हामीले सिम्बोलिक रूपमा हामीले यसको खेस्रा चलाउने काम गरेका हौँ। यसले के कुरो बुझाउँछ भने दार्जिलिङको कतिवटा पार्टीहरू दार्जिलिङ पहाड तराई डुवर्सको पर्मानेन्ट पोलिटिकल सल्युसन नहोस् भन्ने पक्षमा रहेको प्रमाण भएको छ। जनतालाई हामीलाई विश्वास छ जनताले यी कुरालाई नजरअन्दाज गर्ने छैन। जनताले यो कुरालाई निश्चित तौरमा सही समयमा जनताले यसको मुतोड जवाब दिनेछ भनेर हामीलाई विश्वास लागेको छ। अनि हामीले हिजोको कुरा हेर्यौँ कि विमल गुरुङज्यूले भन्नुहुँदैछ कि चुनाव जिटिएको नलड्ने, अनि रोशन गिरिज्यूले फेरि जिटिएको चुनावको माग गर्नुहुँदैछ। आज यो जुन प्रकारले डबल स्ट्यान्डर्ड प्रकारको जुन पोलिटिक्स गरिँदैछ पहाडमा यसले दार्जिलिङ पहाड तराई डुवर्सलाई क्षति पुर्याउँछ। यस्तो राजनैतिक पार्टी र व्यक्तिहरूदेखि नेताहरूदेखि जनतालाई विशेष सजग भएर बसिदिने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। अनि हिजो हामीले देख्यौँ कि पहाडको थुप्रै सो कल्ड लिडरहरूले जसकोमा जनसमर्थन छैन, जसकोमा जनताको आशीर्वाद छैन, ती नेताहरूले पहाडको विविध समस्याहरू राज्यको अगाडि राखे तर राज्यले आफ्नो मनसा स्पष्ट गरिदिएको छ। हिजोको मिटिङमा पर्जापट्टाको म्याटरमा राज्य सरकारले भनेको छ यदि हामीले सबैलाई पर्जा पट्टाइदियौँ भने बिजनेस कहाँ गर्ने, राज्यकी मुख्यमन्त्रीको भनाइ यो भर्जन हो। त्यसको मतलब के हो भने राज्यले दिनु चाहेको पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा ललिपप हो, एउटा जस्ट टाइम किलिङ, पहाडलाई झुक्काउने एउटा यो सानो चिज मात्रै हो। राज्यले केवल दार्जिलिङबाट बिजनेस गरेर बेनिफिट मात्रै कमाउन चाहन्छ। यो हिजोको बयानले स्पष्ट भएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी खरसाङ बसाइको दोस्रो दिन बिहान मुख्यमन्त्री ममता ब्यानर्जीले गिद्ध पहाड स्थित सर्किट हाउसबाट निस्केर गिद्ध पहाडबाट NH 55 हुँदै पैदल महानदीसम्म पुगेकी छन्। मुख्यमन्त्रीले महानदी बजारमा एउटा दोकानबाट 2वटा जुत्ता किनेर गिद्ध पहाडको सर्किट हाउस नै पैदल फर्किन्। महानदीबाट पैदल फर्किएको समय NH 55 अन्तर्गत माथिल्लो पगला झोडाको सडकमै रहेको चिया दोकानमा चिया पिएर केही क्षण उनले आराम पनि गरेकी थिइन्। महानदी बजारमा स्थानीय हीरा प्रधानको दोकानमा मुख्यमन्त्रीले जुत्ता किनेकोमा उनले खुसी व्यक्त गरेकी छन्। प्रधानले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो सानो दोकानमा जुत्ता र चप्पल किनिदिएकोमा अत्यन्तै खुसी लागेको बताउँदै फेरि पनि आउने बताउनु भएको छ भनी बताएकी छन्। अन्त त्यहाँदेखि दिदीले भन्नुभयो अब स्वेटर, मेरो त सानो कोटी उद्योग, अन्तखेरि स्वेटर बुन्नु राम्रो राम्रो बुन्नु धेरै राम्रो छ भनेर भन्नुभयो। अरू त्यति बात मान्नु त म भ्याइनँ। फेरि पनि आउँछु भनेर चाहिँ वचन गर्नुभयो। तिम्रो इन्डस्ट्री पनि हेर्नु, फेरि पनि म आउँछु भनेर भन्नुभयो। मैले कम्तीमै दिएँ दिदीलाई, 2टा जुत्ताको 500 रुपियाँ मात्रै लिएँ। म त एकदमै खुसी नि। अब राज्यको मुख्यमन्त्री अब हामी सानो दोकानमा कलकत्ता छोडेर किन्दाखेरि धेरै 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 खुसी, धेरै खुसी। महानदी बजारमा स्थानीय समाजका प्रतिनिधिहरू भेला भएर मुख्यमन्त्रीलाई स्वागत गर्न र सम्मान पत्र हस्तान्तरण गर्नलाई भेला भए पनि सुरक्षा कारणले हटाइएको थियो। उल्लेखनीय छ मुख्यमन्त्री ममता ब्यानर्जीको महानदीसम्मको आजको यो पैदल यात्रा दोस्रो पल्ट हो। यो भन्दा अघि पनि महानदीसम्म पैदल आएकी थिइन्। राज्यका विभिन्न जिल्लामा सरह कालेबुङमा पनि
जुबिनाइल जस्टिस बोर्डको उद्घाटन गरिएको छ। कालेबुङ जिल्ला बनेपछि प्रशासनिक विभिन्न पूर्वाधार निर्माण भइरहेको छ। यसै सन्दर्भमा यता कालेबुङमा जुबिनाइल जस्टिस बोर्डको आज बिएल दीक्षित रोडमा उद्घाटन गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला, अतिरिक्त जिल्लापाल तोपदेन लामा, जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मगराती, डिस्ट्रिक्ट सोसियल अफिसर छितेन निमा लगायत अन्यको उपस्थिति रहेको थियो। राज्यका महिला एवं बाल कल्याण तथा सामाजिक कल्याण मन्त्री डाक्टर शशि पाञ्जाले आसनसोलबाट भर्चुअल रूपमा 2वटा जिल्लाको निम्ति जुबिनाइल जस्टिस बोर्ड र विभिन्न जिल्लामा आँगनबाडी केन्द्रहरूको उद्घाटन गरेपछि सम्बन्धित जिल्लामा उपस्थित अतिथिहरूको बाहुलीबाट केन्द्रको उद्घाटन गरिएको हो। यसै क्रममा यता कालेबुङमा जिल्लापाल आर बिमला र अन्य अतिथिहरूको बाहुलीबाट रिबन काटेर उक्त बोर्डको उद्घाटन गरिएको छ। जुबिनाइल जस्टिस बोर्ड अन्तर्गत 18 वर्ष मुनिका आपराधिक क्रियाकलापमा संलग्न भएका आरोपी बालबालिकालाई न्यायिक छानबिन र सुधार गर्ने गरिन्छ। विभागीय मन्त्री डाक्टर शशि पाञ्जाले आसनसोलबाट भर्चुअल रूपमा यी सबै केन्द्रहरूको उद्घाटन गरेकी हुन्। राज्यमा 289वटा आँगनबाडी केन्द्रहरूको एकैसाथ उद्घाटन गरिएको थियो भने त्योमध्ये कालेबुङमा 18वटा नयाँ आँगनबाडी केन्द्रहरूको पनि उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रममा सहभागी मन्त्रीले कार्यक्रमलाई सम्बोधन गर्दै नयाँ गठन गरिएको जिल्लाहरूमा जुबिनाइल जस्टिस बोर्डका साथै सबै जिल्लाहरू मिलाएर 289वटा आँगनबाडी केन्द्र उद्घाटन गरेर राज्यमा बालबालिकाको विकासमा सरकार लागि परेको बताएकी छन्। यसरी नै यता जिल्लापाल आर बिमलाले पनि उक्त भर्चुअल कार्यक्रमलाई सम्बोधन गरेकी थिइन्। उन लोगों का चाइल्ड साइकोलॉजी अनुसार उन लोगों को सोशल वेलफेयर ये सभी मेंटेन करने के लिए चाइल्ड फ्रेंडली एक एटमॉस्फेयर रखे ये जेजेबी हम लोग ये बिल्डिंग में बनाया है। अदर दैन दैट अराउंड 230 आंगनवाड़ी सेंटर्स कलिम्पोंग में अप्रूवल होके काम अभी चल रहा है। उसमें 80 नंबर ऑफ आंगनवाड़ी सेंटर्स हैव ऑलरेडी बीन कंप्लीटेड। उसका आज वर्चुअल मोड में इनाग्रेशन हुआ है। बाकी सेंटर भी वी आर वेरी होपफुल बाय दिसंबर वी विल बी एबल टू कंप्लीट। अराउंड 639 इज़ द टोटल नंबर ऑफ आंगनवाड़ी सेंटर्स। उसके अंदर में हम लोगों का ऑलरेडी 250 था ओन बिल्डिंग में चलाने वाला आंगनवाड़ी सेंटर है। अनदर 230 नाउ ओन बिल्डिंग अभी हम लोग बनाते हैं। जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगरातीले जुबिनाइल जस्टिस बोर्ड विषय थप जानकारी गराउँदै बोर्ड गठन गर्नु कालेबुङ जिल्लाको निम्ति ठुलो उपलब्धि रहेको बताएका छन्। अनि CCL चाइल्ड इन कन्फ्लिक्ट ल र एन एक्युज अबोभ द एज अफ 18 इयर्स तिनीहरूले एउटै पारमा एकैसँग राख्न मिल्दैन। किनभने ठुलो ठुलो अपराधीहरू हार्डेन्ड वा हार्डकोर अपराधीहरू हुन्छ र नानीहरूको टेन्डर स्टेजमा भएकोले गर्दा त्यो नानीहरू पनि त्यतैपट्टि अझै ढल्किन सकिन्छ। हार्डेन्ड क्रिमिनल हार्डकोर क्रिमिनल नबन्नुहोस् भन्ने उद्देश्यले नै नानीहरूको निम्ति अलग्गै एउटा सेटअप बोर्ड रहन्छ जहाँनिर उनीहरूले अफेन्स गर्यो गरेन त्यो डिटर्मिन गरिन्छ। यदि अफेन्स गरेको हो भने पनि उसलाई कसरी रिफर्म गर्ने कसरी रिइन्टेग्रेट गर्ने त्यो विषयमा डिल गरिन्छ र त्यो बोर्डलाई त्यस्तो संस्थालाई कोर्ट नभनेर बोर्ड भनिन्छ जसको नाम हो जुबिनाइल जस्टिस बोर्ड। अनि कालिम्पोङमा जुबिनाइल जस्टिस बोर्डको आज फर्मल इनोग्रेसन भयो। भर्चुअल मोडमा अनरेबल मिनिस्टर इन्चार्जले आसानसोलबाट इनोग्रेट गर्नुभयो। म पनि आज यसको यो इभेन्टको सहभागी बन्ने मौका पाए। अनरेबल DM म्याडमले इन्भाइट गर्नुभयो। आई एम थ्याङ्कफुल टु हर टु ह्याभिङ मेड मी अ पार्ट अफ दिस इभेन्ट, हिस्टोरिकल इभेन्ट आई मस्ट से। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी साथै सचिव मण्डलीका शीर्षस्थ नेता गोरुबथान निवासी तारामणि राईको निधन भएको छ। केही समयदेखि बिरामी रहेका राईको उपचार सिलिगुडीको एक अस्पतालमा चलिरहेको थियो। उपचारको क्रममै उनको निधन भएको हो। उहाँको निधनले पार्टीमा गहिरो शोक छाएको पार्टी अध्यक्ष आरबी राईले बताउँदै शोक समवेदना प्रकट गरेका छन्। माकपा फुटेर बनेको क्रामाक्पामा उहाँको प्रमुख भूमिका रहेको राईले बताएका छन्। दार्जिलिङ पहाडी अञ्चलका अनि वामपन्थी आन्दोलनका एकजना वरिष्ठ नेता श्री तारामणि राईको यो 70-72 वर्षको उमेरमा देहान्त भएको कुरा सुन्नमा आयो।
र यसले हामी कामाक्पा परिवार तथा समस्त वामपन्थी परिवार र आज गोर्खाल्यान्ड आन्दोलनमा रत रहेका सङ्ग्रामीहरूलाई ठुलो शोकमा पारेको छ। स्वर्गीय तारामणि राई आफ्नो जीवनको प्राय आधा हिस्सा 40-45 वर्ष वामपन्थी आन्दोलनमा बिताउने एकजना कर्म व्यक्ति हुनुहुन्थ्यो, जसले सुरुको आफ्नो जीवनको भागमा विभिन्न जनआन्दोलनबाट हुँदै मार्क्सवादी कम्युनिस्ट पार्टीको युवा आन्दोलनसँग यसका नेताको रूपमा जोडिन आउनुभएको थियो। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी क्रामाक्पाको स्थापनामा गठनमा उहाँको प्रमुख भूमिका रहेको थियो अनि उहाँ स्थापना कालदेखि नै यसको एकजना प्रतिष्ठाता केन्द्रीय कमिटी सदस्य रहनुभयो। आज उहाँको यो दुःखद निधनमा हामी क्रामाक्पा परिवार समस्त प्रगतिशील चिन्तन गर्ने जनसमूहसँगै आफ्नो आन्तरिक श्रद्धाञ्जली साथै उहाँप्रति हाम्रो भावभीनी स्मृति अनि समस्त शोक सन्तप्त परिवारलाई सहमर्मिता र संवेदना प्रकट गर्दछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गुजमोमो कालेबुङ जिल्ला महासचिव तोपदेन भुटियाले दिए पार्टीबाट राजीनामा। पहाडको विकासको नाममा ठिका बिगामा मिलेर सिन्डिकेट चलाउने कुरा चलिरहेको तोपदेन भुटियाको भनाई। तोपदेन भुटियालाई उनको पदबाट मुक्त गरिएको गोजमोमो केन्द्रीय सहसचिव अनिल लोप्चङको बयान। जिटिए चुनाव गराएर राज्यकै मुख्यमन्त्रीले त्रिपक्षीय वार्ताको प्रक्रियालाई अडचन उत्पन्न गर्न चाहेको कल्याण देवानको भनाई। मुख्यमन्त्रीले जिटिए चुनाव गराउने बयान दिएपछि गोरामोमोले गरियो यसको खण्डन। पहाडमा जिटिए चुनाव भए गोरामोमोले चुनावमा भाग नलिने सन्दीप लिम्बूको भनाई। अनि कालेबुङमा जुबिनियल जस्टिस बोर्डको गरियो उद्घाटन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Electrify your dreams of a government job with the Dronas। के तपाईँ सरकारी नोकरीको लागि तयारी गर्नुहुँदैछ? द द्रोनासले धेरै अनुभवी शिक्षकको साथ WBCS, SSC, ब्याङ्क, रेल इत्यादि परीक्षाको कोर्स गराइरहेको छ अनि छोटो समयभित्र द द्रोनासको 100 भन्दा बढी एस्पिरेन्ट्सले आफ्नो भविष्य उज्जवल बनाइसकेका छन्। यहाँ नयाँ अफलाइन अनि अनलाइन ब्याचको निम्ति एडमिसन पनि चलिरहेको छ। साथै वेस्ट बेङ्गल पुलिस, SI, कन्स्टेबल इत्यादि परीक्षाहरूको लागि अनलाइन मक टेस्ट पनि उपलब्ध छ। अधिक जानकारीको निम्ति 8436000456 मा सम्पर्क गर्नुहोस्। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 9 माइल दुम्सीपाखा निवासी स्वर्गीय शमशेर तामाङको गत 9 अक्टोबर 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 29 अक्टोबर 2021 को दिन निज निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनित सुकमित तामाङ पत्नी, साइमोन तामाङ छोरा, सविता तामाङ, सेविका तामाङ छोरीहरू, सन्दीप छेत्री ज्वाइँ, निमा तामाङ अनि सृजना तामाङ छोरा बुहारी साथै सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 8016410768 अनि 9641595171। नर्थ बेङ्गल हियरिङ एड सेन्टर, सिलिगुडीको सबै एडभान्स हियरिङ एड क्लिनिक।
विधान मार्केट अटो स्ट्यान्ड सिलिगुडी। यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTA, RIC अनि इन्भिजिबल हियरिङ एड्स पाउँछ। दराई कम्ती लाग्छ, EMI फेसिलिटी अनि 15 दिनको लागि फ्री ट्रायल उपलब्ध छ। सर्भिस पाउनुको लागि कन्ट्याक्ट गर्नुहोस् होला। नर्थ बेङ्गल हियरिङ एड सेन्टर, सपोन आर्केड बिल्डिङ, फर्स्ट फ्लोर, अपोजिट विधान मार्केट अटो स्ट्यान्ड सिलिगुडी। फोन नम्बर 8509454426। हाई, म आयुष्मिता। आजको दिन म बेड एन्ड बाथ भिजिट गर्न आएको छु। यहाँनिर पूजा कलेक्सनहरू हेर्नको लागि म धेरै एक्साइटेड छु। यहाँनिर बेडसिट एक्सेट्रा धेरै चिजहरू पाउँछ। ल हामी पनि एक नजर डालौँ है। इन्डियन ओयल कर्पोरेसन लिमिटेडले गत केही दिन अघि मात्र बजारमा ल्याएको नयाँ इन्डियन कम्पोजिट सिलिन्डर, जो धेरै हल्का हुनुको साथै धेरैवटा नयाँ तकनिकीको प्रयोग गरेर बनिएको कारण थुप्रै सुविधायुक्त रहेको छ। उक्त नयाँ ग्यास सिलिन्डर अहिले डेभिड ग्यास डिस्ट्रिब्युटर कालेबुङमा आइपुगेको छ। लिमिटेड अफरमा आएको उक्त सिलिन्डर लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। यो नयाँ सिलिन्डर धेरै हल्का भएको कारण महिलाहरूले पनि सहजै बोक्न सक्नेछन् भने यस सिलिन्डरमा ग्यासको मात्रा के कति छ, कति चल्यो सो सहजै मोनिटर गर्न सकिनेछ। यो ब्लास्ट प्रुफ सिलिन्डर हो। अभाग्यवश कुनै प्रकारको आगलागी भए यो ग्यास सिलिन्डर पड्कने छैन। यो सिलिन्डर नन मेटालिक मेटेरियल्सको प्रयोग गरी कुशल तकनिकीको प्रयोगले बनिएको कारण खिया पनि लाग्ने छैन। अहिले सबैको घरमा भएको मोडर्न किचनको निम्ति सही अनि उपयोगी ग्यास सिलिन्डर लिन चाहने महानुभावले 2वटा पासपोर्ट फोटो, भोटर आइडी कार्ड र आधार कार्ड लिएर आजै सम्पर्क गर्नुहोस्। डेभिड ग्यास डिस्ट्रिब्युटर, ऋषि रोड, 10 माइल, कालिम्पोङ। के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मेसिया द मेडिकल सप, जहाँ तपाईँको ENT सर्जन अनि जेनरल फिजिशियन डाक्टर SK शाह MBBS MS ले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार बार सिटी बज्नु, जाली फाट्नु, साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइरोइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक, कान, गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ। साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेयरिङ टेस्ट पनि गरिन्छ। आजै आउनुहोस् फार्मेसिया द मेडिकल सप, 10 माइल, ऋषि रोड, अपोजिट डाक्टर मलिक नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 035522911127 अनि 6296639348।
के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ, साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9886585531 अनि 9064381659। CC स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् CC स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। ABJ ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि NETको लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि NET 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति ABJ ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ
न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, MI, भिभो, ओप्पो, स्यामसङ साथै LG अनि प्यानासोनिकका टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ।
ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल, सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस, डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।